संविधान जारी भएपछिको दोस्रो आम निर्वाचनबाट निर्वाचित प्रतिनिधि सभाको पहिलो बैठकमा हामी उपस्थित भइरहेका छौँ। यस सुखद घडीमा म सम्पूर्ण निर्वाचित माननीय सदस्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र सबैको सुखद कार्यकालको निम्ति, सफल कार्यकालको निम्ति हार्दिक शुभकामना पनि भन्न चाहन्छु। सभाध्यक्षज्यू, यो परिस्थिति यत्तिकै आइपुगेको छैन, धेरै बलिदानको श्रृङ्खलापछि हामी यहाँ आइपुगेका छौँ। देश र जनताको लागि, लोकतन्त्रको लागि आफ्नो जीवन, अमूल्य जीवन आहुति गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति यति बेला म सम्मानपूर्वक स्मरण गर्न चाहन्छु, उहाँहरूप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीलाई यहाँसम्म ल्याइपुर्याउन मार्गदर्शन गर्ने हाम्रा अग्रजहरू, जसले अन्धकार जमानाबाट आजको परिस्थितिसम्म ल्याइपुर्याउन नीतिगत, सैद्धान्तिक, वैचारिक, व्यवहारिक, राजनीतिक, साङ्गठनिक र अन्य विभिन्न ढङ्गले मार्गदर्शन गर्नुभयो, ती सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आदर व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति कृतज्ञताको भाव पनि व्यक्त गर्न चाहन्छु। सभाध्यक्षज्यू, आज यस प्रतिनिधि सभा समक्ष धेरै ठुला जिम्मेवारीहरू छ। देशको राजनीति ठिक ढङ्गले, लोकतान्त्रिक ढङ्गले, देश विकासको बाटोमा अग्रसर हुनुपर्ने, जनताको सेवामा अग्रसर हुनुपर्ने, लोकतन्त्रको रक्षा र सम्वर्धनमा अग्रसर हुनुपर्ने, सामाजिक न्याय र समानतामा अग्रसर हुनुपर्ने, त्यस दिशातर्फ राजनीतिलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने अभिभारा यस सदन समक्ष छ। मुख्य रूपमा हाम्रो अगाडि राष्ट्रियताका प्रश्नहरू छन्। हामीले कतिपय राष्ट्रियता सम्बन्धी समस्याहरूको समाधान दिनुपर्नेछ। कतिपय कामहरू, सामाजिक क्रियाकलापहरू, सामाजिक कामहरू, सांस्कृतिक पक्षहरू, हामीले खालि जातका कुरा मात्रै गरेर हुनेवाला छैन, हामीले विविधताका मात्रै कुरा गरेर हुनेवाला छैन, हामीले राष्ट्रिय संस्कृतिको समग्रतामा रक्षा सम्वर्धन, हामीले हजारौँ वर्ष लगाएर हाम्रा पूर्वजहरूले विकास र स्थापित गरेको हाम्रो सामाजिक उन्नत संस्कृति, त्यसको रक्षा, त्यसको सम्वर्धन, ती चिजहरू गर्नुपर्नेछ। संस्कृति बिर्सियो भने, सामाजिक मूल्य मान्यता बिर्सिए भने समाज समाज रहँदैन। आज अर्थतन्त्र बडो गम्भीर अवस्थामा छ, धेरै गम्भीर अवस्थामा।
अर्थतन्त्र वास्तवमा राजस्व उपयुक्त ढङ्गले उठिराखेको छैन। राजस्व धेरै वर्षपछि राजस्व असुली माइनसमा गएको छ, ऋणात्मक भएको छ। यस्तो भएको थिएन पहिले, अहिले ऋणात्मक भएको छ। यो गम्भीर कुरा हो। वैदेशिक मुद्राको सञ्चित डरलाग्दो गरी घटेको छ। आयात गर्न सक्ने स्थिति छैन। निर्यात गर्ने वस्तुको उत्पादन घटेको छ, उद्योगहरू बन्द भइरहेको छ। त्यस्तो खालको स्थितिमा हामी छौँ। त्यस्तो अवस्थामा महँगी बढ्दो छ, जनजीवन कष्टकर बन्दो छ। यस्तो अवस्थामा निर्वाचन पछि हो प्रतिनिधि सभा। यी सबै समस्याहरूको सकारात्मक समाधान खोज्नुपर्ने र देशलाई पछाडि सर्न होइन, त्यसबाट रोकेर अगाडि बढाउनु पर्ने उत्तरदायित्व बोकेर यो प्रतिनिधि सभा यहाँ उपस्थित भएको छ। त्यो गम्भीरताका साथ जानुपर्छ। अहिले भर्खरै हामीले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रहरू सुन्यौँ। नयाँ सरकार गठन भएको हामीलाई जानकारी छ। म हुन त भोलि विश्वासको मत लिँदै हुनुहुन्छ प्रधानमन्त्रीजीले,